दर्शक वृन्द नमस्कार चुरोकुरोको चुरो बहसमा तपाईँलाई हार्दिक स्वागत छ चुरो बहसको आजको यो अङ्कमा देशको बदलिँदो राजनीतिक अवस्था विभिन्न घटना परिघटना र रा भावी राजनीतिक परिदृश्यमा केन्द्रित भएर हामी सम्वाद गर्दैछौँ आजको चुरो कुरो को चुरो बहसमा वीर गोर्खाली अभियानका एकजना अभियन्ता वसन्त विक्रम पाण्डे जसलाई हामी विक्रम पाण्डे भनेर पनि चिन्छौँ उहाँ राष्ट्र संस्था पुनर्स्थापनाका लागि निरन्तर र अहरात्र रूपमा विभिन्न किसिमका काम कारबाही गतिविधि गरेर सक्रिय हुनुहुन्छ कहिले मोटरसाइकल र्याली गर्नुहुन्छ कहिले राजा ज्ञानेन्द्र सहभागी सरिक भएको कार्यक्रममा व्यवस्थापन सहित उहाँ अग्रपङ्क्तिमा देखिनुहुन्छ आजको दिनमा आन्दोलनले किन गति लिन सकेका छैन राज संस्था पुनर्स्थापित गर्ने र हिन्दू राष्ट्र पुनर्स्थापित गर्ने नाममा विभिन्न किसिमका आन्दोलन भए यी आन्दोलनले गति लिन नसक्नु अगाडि बढ्न नसक्नु र राज संस्था पुनर्स्थापित हुने एउटा प्रष्ट रेखा नदेखिनुको कारण के हो दुर्गा प्रसाईको आन्दोलन एकातिर छ राष्ट्रिय प्रजातन्त्र पार्टीले अर्कोतिर आन्दोलनको घोषणा गरेको छ नौ गतिदेखि ऊ पनि आन्दोलनमा उत्रिँदैछ एक ठाउँमा आएर किन आन्दोलन हुन सक्दैन र किन निष्कर्षतर्फ जान सक्दैन काङ्ग्रेसले हिन्दू राष्ट्रको चर्चा गरिराखेको छ महासमिति बैठकमा यी सबैको प्रारूप के हुनसक्छ उहाँसँग जान्नेछौँ त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा बसन्त विक्रम पाण्डे कि विक्रम पाण्डेलाई स्वागत गर्छु यहाँलाई चुरो बहसमा हार्दिक स्वागत धन्यवाद नमस्कार लामो समयदेखि राज संस्था पुनर्स्थापित गर्नका लागि राजा फर्काउनका लागि नेपाललाई हिन्दू ने राष्ट्र अथवा वैदिक सनातन राष्ट्र बनाउनका लागि यहाँ सक्रिय हुनुहुन्छ विभिन्न थरी आन्दोलन पनि भइराखेका छन् यहाँले पनि विभिन्न थरीका गतिविधि आन्दोलनहरू गर्नुभयो राजा महाराजा धेर जहाँ जानुहुन्छ त्यहाँ यहाँ पनि पुग्नुभएको हुन्छ प्रायः तर सबै आन्दोलनहरू निष्कर्षमा पुग्ने भन्दा पनि पानीको फोका जस्तो प्याटो फुट्ने अवस्थामा पुगेको देखिन्छ र ती एकत्रित भइरहेको ठाउँमा आएको पनि देखिँदैन दे किन गति लिन सकेका छैन यत्रो जनताको आवाज छ यत्रो जनता छ यो राजा चाहिन्छ वैदिक सनातन धर्म चाहिन्छ भन्ने एक ठाउँमा आएर विस्फोटक रूपमा आन्दोलन किन आउन सकेका छैन मैले यहाँबाट सुरुवात गरेँ है मैले यहाँलाई पहिलो कुरा त के निवेदन गर्न चाहन्छु भने हिन्दू राष्ट्र होइन हिन्दू अधिराज्यको कुरा गरेँ अब हामीले हजुर मैले धेरै पटक भनि पनि सकेको छु शास्त्र शाश्वत छ अथवा जीवित छ हरेक अक्षरहरू अक्षरस पालन हुनुपर्छ र सबै अक्षरहरू शास्त्रका अक्षरहरू सबै जीवित छन् तदनुरूप हिन्दू शास्त्र अनुसार जुन घरमा नारीको इज्जत छैन त्यो घरमा लक्ष्मीले बास गर्दिनन् जुन देशमा राजा हुन्नन् त्यो देशमा बस्नुहुन्न भन्ने शास्त्रको शास्त्रसङ्गत कुरा हो तदनुरूप सबै माछा भएको ठाउँमा पानी हुनपर्छ नै mm. तर सबै पानी भएको ठाउँमा माछा हुनुपर्छ भन्ने होइन अथवा हिन्दू राष्ट्र यदि बनाउने हो भने त्यहाँ राजा चाहिन्छ भन्ने शास्त्रको मूल मर्म हो र संसारमा जति पनि जीव जन्तु प्राणी जति पनि जन्मिन्छन् अथवा दिनचर्या गुजार्दै उनको अन्त्य हुन्छ त्यो वैदिक सनातन पद्धति अनुसार नै हुन्छ त्यो भनेको मतलब वैदिक शास्त्र अनुसार नै हुन्छ तदनुरूप यो मुलुक वास्तवमै वैदिक सनातन पद्धतिको उद्गम थलो मुलुक जहाँ पशुपतिनाथ विराजमान हुनुहुन्छ भगवान् गौतम बुद्ध जन्मिनुभयो माता सीता जन्मिनुभयो मुक्तिनाथ छ त्यसो हुँदाखेरि यो देशमा बिना राजाको देशको कल्पना गर्न सकिन्न अथवा धर्मनीतिभित्र बसेर राजनीति गर्नुपर्छ अथवा धर्मनीतिभित्र बसेर राजनीति गर्नुपर्छ भन्नुको तात्पर्यता के हो भने खुर्सानी पिरो हुनु उसको धर्म हो खुर्सानी गुल्यो भयो भने खुर्सानी पापी हो उखु गुल्यो हुनु उसको धर्म हो र उखु पिरो भयो भने त्यो उखु पापियो त्यसो हुँदाखेरि धर्मनीतिभित्र बसेर राजनीति गर्नका निम्ति राजा र प्रजाको जुन अनुयासित सम्बन्ध छ जुन राजा र प्रजा प्रजाबिचको जुन अन्तर सम्बन्धबाट जन्मिने व्यवस्थालाई प्रजातन्त्र भन्ने गरिन्छ चा। त्यो चाहिँ तपाईँले हिजो सायद तपाईँहरू पनि त्यो पीडामा पर्नुभयो होला हिजो बाउ मारेर आफैले बाउ मारेर छोराको छोराले चाहिँ बाउको श्राद्ध गर्दै गरेको हिजोको त्यो प्रजातन्त्र दिवसमा तपाईँले पनि सायद क्यामरा डाउन गर्नुभयो होला होइन त्यो त्यति बेला मात्रै सम्भावना छ जति बेला राजाले यो देशको नेतृत्व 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 गरिबसिन्छ अनि बल्ल हामी प्रजा हुन्छौँ भनेको मतलब तपाईँको पुतली लार्बा पिउपा लार्वा र अनि फेरि अनि झुसिल किरा भएर फेरि पुतलीमा फर्किन पर्छ भनेको अहिले मुलुक कस्तो अवस्थामा छ भने तपाईँको र र के अरे प्रजा रैती होइन अनि त्यसपछि जनता अनि नागरिक अनि अहिले दलाल होइन हामी अहिले दलालको अवस्थामा छौँ अरू दलालको अवस्थाबाट फेरि फर्किने भनेको जसरी तपाईँको झुसिल किरा पुतलीमा फर्क्यो त्यसरी नै हामी फेरि प्रजा भएर फर्किने अवस्थामा पुगिसकेका छौँ अब हामी निकट भविष्यमा हामी प्रजा हुन्छौँ राजा फर्किएपछि र रा राजा र रा प्रजाबिचको अन्तर सम्बन्धबाट फेरि जन्मिने सिद्धान्तले फेरि मुलुक चल्छ अनि दुईको शान्ति समृद्धि र विकास निर्माणको कामहरू हुनसक्छ यहाँले भने कुरा सैद्धान्तिक रूपमा ठिक होला सिद्धान्त शास्त्र त हो ठिक होला तर व्यवहारिक रूपमा त त्यो देखिँदैन राज संस्था पुनर्स्थापित गर्ने भनेर बैसठी त्रिसठीको आन्दोलनपछि जब संस्था विदायी भयो त्यसपछि थुप्रै मान्छेहरू सडकमा आएँ क्या आउला आउला जस्तो पनि देखियो तर सबै छिन्नभिन्न छन् मैले अघि भने नि त यहाँलाई पानीको फोका जस्तै फुटिरहेछ अनि तपाईँले भनेको त्यो शास्त्र अनुसारको सिद्धान्त अनुसारको व्यवहारमा कसरी प्रयोग हुन्छ त राजा चाहिँ ल तपाईँलाई हिजो हटाएका थिए नागार्जुन पठाएका थिए निर्मल निवासमा बस्नु भएको थियो अब तपाईँ आउनुहोस् नारायण झिटीमा बसिदिनुहोस् भनेर त्यसरी राजा आउनुहुन्छ यस्तो यहाँलाई के निवेदन भने अहिले मुलुकमा चाहिँ जनताले पनि इमान्दार नेतृत्व नपाएको अवस्था छ विश्वास गर्न सकिहाल्ने अवस्था छैन किनभने हरेकले हरेक, हरेक पटक झुक्यायो नि त होइन जस्तो तपाईँको दुई हजार सत्तालिस सालदेखि हेर्दै आउनुभयो भने कसैले पनि जनतालाई झुक्याउन बाँकी राखेको छैन र कसैले पनि माफ नमाएको छैन तर फेरि त्यही गल्ती नदोर्याएको कोही पनि छैन त्यसो त न जनताले इमान्दार नेतृत्व भेट्यो न राजाले इमान्दार व्यक्तित्व भेट्यो यो अवस्था छ त्यसले गर्दाखेरि अहिले बस तपाईँसँग यो मैले निवेदन गर्नै गर्नैपर्छ लावणीय देशको राजा अहिले चलिरहेकै अवस्था छ अहिले चलिरहेको जुन एउटा हाम्रो असाध्यै मार्मिक र सान्दर्भिक बेलामा हाम्रो यो अहिले अन्तरसम्वाद भइरहेछ त्यो लाउन्य देशको राजा चाहिँ नवराजलाई बनाउने क्रममा हात्तीले माला लगाइदिएछ ब्राह्मणको छोरालाई होइन त्यसो त यो एकदमै जसले पाए त्यसले गर्नु हुने कुरा होइन त्यसो त्यसुद्ध त्यो वास्तवमा इमान्दार हात्ती भेटिया छैन क्या बुझ्नु भएन सब धुवी हात्तीहरू मात्रै भेटिए होइन त्यो इमान्दार हात्ती भेटिया छैन सायद अब इमान्दार हात्ती भेटिनलाई धेरै लामो समय पर्खिनु पर्दैन राजा ज्ञानेन्द्रलाई माला लगाइदिनलाई हो त्यो इमान्दार हात्तीको इमान्दार हात्तीको खाँचो छुर्बे हात्ती हुन् अहिलेसम्म त त्यही देखिएन र होइन तपाईँको भन्दा एउटा होइन भन्दा एउटा भन्या छन् होइन अप्रियसँग केही छैन औषधी तितो हुन्छ सत्य पनि तितो हुन्छ त्यो कुरा त्यो तपाईँलाई मलाई आपत्ति छैन होइन भन्दा एउटा भन्ने गर्दा अर्को गर्ने देखिया छन् त जति जो जो तपाईँ देख्दै हेर्दै जानु छ जो जोलाई होइन त्यसो देखेरि त्यो धुर्वे हात्तीहरू हुन् भन्दाखेरि मलाई त्यसलाई अप्ठ्यारो लाग्दैन लाग, लाग दे। देखेकै त्यही हो होइन किनभने तपाईँको हिजो दुई हजार सत्तालिस सालमा बहुदलीय प्रजातन्त्रको पुनस्थापनापछि होइन धुर्वे हात्ती नबन्ने बित्तिकै त्यसको त हत्या गरिरहेछ होइन तत्कालीन समयमा नेपाली काङ्ग्रेसले दुई हजार अडचालिस सालको चुनावमा नेपाली काङ्ग्रेसले बहुमतको सरकार बनायो बहुमतको सरकार बनाएपछि प्रतिपक्ष नेकपा एमाले आन्दोलन सुरु गर्यो कर्मचारी आन्दोलनको नाममा र आन्दोलन सुरु गरिसके पछाडि तत्कालीन समयका महासचिव मदन भण्डारीलाई श्री पाँच वीरेन्द्र वीरविक्रम साधेव सरकारले दरबारमा दर्शन भेट बक्सेपछि नौलो जनवादको ठाउँमा तत्पश्चात गरिएको जुन महाधिवेशन छ चा, महाधिवेशनमा चाहिँ जनताको बहुदलीय जनवाद नब्बे प्रतिशतभन्दा बढी प्रतिनिधि परिपेक्षबाट पास भएको छ होइन दुई हजार तेत्तिस सालको विश्वेश्वर प्रसाद कोइरालाको मेलमिलापको नीति बोकेर काङ्ग्रेस आयो काङ्ग्रेसले तत्कालीन समयमा म आफै काङ्ग्रेस बन्दा म तत्कालीन समयमा म आफै काङ्ग्रेस बन्दा तत्कालीन समयका नेभी नेविसङ्घका महामन्त्री चन्द्र भण्डारले मेरो गाउँ गुल्मीमा गएर काङ्ग्रेसले राजा र धर्म मान्छ कम्युनिस्टले राजाको धर्म मान्दैन कम्युनिस्ट शासनले त्यानमेन चोकमा हजारौँ विद्यार्थीहरूलाई चारतिरबाट बोल्टेजर लाएर कुल्च्यो तिनीहरू त्यहाँ प्रजातन्त्र हुँदैन कम्युनिस्ट शासनमा त्यसुद्धा राजा र धर्म मान्छ र प्रजातन्त्रको अनुयायी भनेको काङ्ग्रेस मात्रै भनेर म काङ्ग्रेस बनेको बने बनेको हो त्यसो हुँदाखेरि अहिले जुन कुरा काङ्ग्रेसको महासमितिको बैठकमा उठिरहेछ अब कतै हिन्दू राष्ट्रको कुरा हिन्दू राष्ट्रको मात्रै कुरा होइन हिन्दू अधिराज्यको कुरा गर्नुपर्छ होइन नङ र मासु सँगसँगै हुनुपर्छ फेरि नङलाई चौटानु खोज्यो भने त्योभन्दा ठुलो पीडा केही हुँदैन राष्ट्र राष्ट्रियताका निम्ति भनेको सीमा र त्यो सीमाभित्रको सम्पत्तिको सुरक्षा गर्नको निम्ति हिन्दू अधिराज्यको कुरा गर्नुपर्छ तर काङ्ग्रेसले त हिन्दू राष्ट्र मात्रै भनिएको छ त्यो पनि काङ्ग्रेसले अझै पारित गरिसकेको कुरा छैन होइन कमसेकम उठाएको छ नि त कमसेकम अब अब चाहिँ अब कमसेकम अब चाहिँ यहाँ मैले कुरा गर लगभग छ सयजनाले हस्ताक्षर गरिसके डाक्टर शसाङ कोइराला र रा तारानाथ राणाबाट सहित हजुर लगभग छ सयजनाले हस्ताक्षर गरिसकेका छन् हिन्दू राष्ट्र हुनुपर्छ भनेर हो हो भनेको अब अब अब, अब काङ्ग्रेस ट्र्याकमा आउन खोजेको हो कि भन्ने छ तर फेरि हिन्दू राष्ट्र मात्रैको कुरा गर्दाखेरि फेरि त्यो नङ मासुबाट चोट चोइट्याए चो जस्तै धेरै पीडा हुनसक्छ त्यसो हुँदाखेरि नियमसङ्गत प्रकृतिसङ्गत कुरा गर्नुपऱ्यो हिजो विश्वेश्वर प्रसाद कोइरालाको काङ्ग्रेस हो भने किन लाज मान्नु पर्यो काङ्ग्रेस र राज काङ्ग्रेस र राजाको घाँटी जोडिएछ काङ्ग्रेस रहेन राजा राजा रहेन भने काङ्ग्रेस रहन र यो दुवै नरहँदा मुलुक रहन भनेर भनेको विश्वप्रसाद कोइरालाको अन्वयहरूले मही माग्ने ढुङ्ग्र लुकाउने किन काम गर्नु पर्यो यही हिन्दू राष्ट्र पनि हुने हो कि होइन अझै महासमिति बैठक सकिया छैन हिजोदेखि सुरु भएको प्रस्ताव गरेका छन् होइन काङ्ग्रेसले मात्रै गरेर हिन्दू राष्ट्र त हुँदैन नि त जुन दिन हामी वास्तवमै वीर गोर्खालीहरू नेपालीमा रूपान्तरण भएको थियो र नेपालीमा रूपान्तरण भएदेखि हामी धेरै आत्मसमर्पणवादी भयौँ जुन दिन वीर गोर्खालीको इतिहास फेरि मनन गरेर वीर गोर्खाली हामी बन्न सक्छौँ त्यो दिन स्वतः हिन्दू राष्ट्र भइहाल्छ त्यसलाई गाह्रो मान्न पर्दैन तर नि जस्तो हिन्दू राष्ट्र र हिन्दू अधिराज्यको कुरा यहाँले गर्नुभयो काङ्ग्रेसले त अब हिजो गल्ती गर्यो मैले गल्ती गरेँ म कोर्स करेक्सन गर्छु भनेर फर्केला ल ठिक छ हिजोदेखि नै लागेकाहरूको पनि त खासै त्यस्तो देखेन हेर्नुहोस् त राष्ट्रिय प्रजातन्त्र पार्टी कहाँ छ आज हिन्दू राष्ट्र त्यसपछि आएर राज संस्था संहिता खारेजको कुरा गर्छ राष्ट्रिय प्रजातन्त्र पार्टीले खोज्दै जाँदा त उसको विधानमा राज संस्था र रा हिन्दू राष्ट्र नै छैन रहेछ निर्वाचन आयोगमा पार्टी दर्ता भएको विधानमा यो मैले भनेका कुरा र उसको एजेन्डै छैन नम्बर एक नम्बर दुई दुर्गा प्रसाय अहिले हिन्दू राष्ट्र संस्था नागरिक बचाउँ बैङ्क तथा वित्तीयको यो पीडाको कुरा गर्दै आएका थिए गत साल मेची पुलमा राजा ज्ञानेन्द्रले निम्तो गरेर त्यहाँ पनि पुर्याए उनकै कार्यक्रममा राजा उपस्थित भइदिनु भएन राजेन्द्र लिङ्गदेन र दुर्गा प्रसादले सँगै आन्दोलन गर्ने भनेर हात मिलाए अर्को दिन राजेन्द्र लिङ्गदेनले लिंगने म आउन सक्दैन भनेर जानु भएन दुर्गा प्रसाईले अब वार्ता त के पार्टीकाता त के वार्तै हुँदैन भनेर घोषणा गरिदिए अरू अभियन्ताहरू आफ्नै ढङ्गले चाहिँ मपाई गरेर बसिरहेछन् अझै यहाँ यस्तो छ अनि काङ्ग्रेसले कोर्स करेक्सन गरिदिला र हिन्दू राष्ट्र आउला अथवा हिन्दू अलि राज्य आउला भनेर हामी आश गरेर बस्ने ल्याउँछौ भन्नेहरू शक्ति यस्तो छ यस्तो छ कि हाम्रो लडाईँ भनेको प्रचण्ड पचङ्ग हो काङ्ग्रेस एमआलए राप्रपा यी तपसिलका कुरा हो हाम्रो लडाईँ भनेको प्रचण्ड पचङ्ग हो अथवा माओवादमा माओवादका नाममा लिएको बाइबलीकरणसँगको हाम्रो लडाइँ होइन हाम्रो छविलालसँग पनि होइन लडाइँ होइन पुष्पकमल दाहाल अथवा छविलालसँगको लडाइँ होइन हाम्रो हाम्रो लडाइँ पुष्प पुष्पकमल दाहाल प्रचण्डसँगको लडाइँ हो त्यसो हुँदाखेरि तपाईँको हिजो रत्नाकरलाई पनि मारा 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 भन्न लगाएर राम राम भन्ने भएपछि अनि रत्नाकर अनि बाल्मिकी बनेको अनि रामायण लेखेको कमसेकम सुरुवात त भएको छ सबैतिरबाट भोलि नौ गते राप्रपाले के अरे ज्ञापन पत्र बुझाउँदैछ होइन दुर्गा प्रसाद योभन्दा अस्ति एक गते गरे होइन कमसेकम एउटा एउटा सुस्थ सुस्थ त्यो मारा मारा भन्ने तिर्ता आइरहेको छ नि त कमसेकम अनि त्यसपछि राम्रो राम्रो रूपान्तरण हुन्छ परिवर्तन हुन्छ अनि यहाँले अघि भने जस्तै राजा त एउटा दुर्गा प्रसादको कार्यक्रममा जहिले पनि गइराख्ने अथवा राजन लिङ्गनको कार्यक्रममा जहिले पनि गइराख्ने अथवा भोलि अर्कोले राजा बाज्यौँ भनेर गरेको प्रोग्राममा त जहिले पनि त्यहाँ गइराख्ने भन्ने राजाको कुरा हुँदैन राजा त सबैको साझा हो नि होइन दुई हजार सात सालमा राजाले प्रजातन्त्र लिएर आउँदा काङ्ग्रेसको कम्युनिस्टको राणाको पनि राजा भएर राजा हो नि त्यस हुँदाखेरि राणाहरूसँग त्यत्रो लडाइँ हुँदा हुँदै पनि त राजाको राणा राणाको राजा होइन भनेर भने होइन नि त त्रिभुवन सरकारले त्यो सुधा त्यो एउटा विरासत त्यो इतिहास जान्न पऱ्यो क्या त्यो सुधा राजा काङ्ग्रेसको पनि हो राजा का एमआलएको पनि हो राजा मसालको पनि होइन होइन माओवादी भन्ने छँदै थिएन माओवादको नाममा त बाइबलीकरण गरियो होइन पोलपोटको पोलपोटको हिसाबले कम्बोडियालाई जसरी पोलपोटले डुबाए नि त्यसरी डुबाउनु खोजेको त्यति बेला बाबुम भट्टराई र प्रचण्डहरूले राजा राजा ज्ञानेन्द्रले हिम्मत गरेर शिरपाज माज ज्ञानेन्द्र बिरुविक्रम साध सरकारले हिम्मत गरिबसेर तिन वर्षलाई मलाई देऊ तिन वर्ष पछाडि मैले तिम्रो शासन व्यवस्था तिमीहरूलाई नै दिन्छु तर मुलुकलाई शान्तिमा नफर्काइकनी विकास निर्माण काम हुन सक्दैन भनेर जब आतङ जुन माओवादको नाममा जुन आतङ्कवाद गरिरहेको थियो त्यो आतङ्कवादलाई निस्तेज गरिसके पछाडि अनि फेरि विदेशी दलालहरूले अनि दिल्ली दरबारमा गएर अनि बाह्र बजे सम्झौता गरेपछि आज मुलुकले दुःख पाएको होइन र तर तिनै माओवादी होइनन् र राजा वीरेन्द्रसँग हाम्रो कार्यगति एकता थियो भन्ने तिनै माओवादी होइनन् र राजा ज्ञानेन्द्रसँग वार्ता हुँदै थियो राजा ज्ञानेन्द्रले धोका दिए होइन नि यिनीहरू त छतमा बेसीहरूका कुरा पत्यार हुन्छ तपाईँ आफैले भन्नुहोस् त शर्बा र बरोबरको नेतृत्वको नाममा बन्दुक बोकेर सत्र हजार मान्छे मार्ने मराउने गरेर संसदीय व्यवस्थाका विरुद्धमा बन्दुक बोकाएर होइन संसदीय व्यवस्था भनेको खसीको टाउको देखाएर कुकुरको मासु बेच्नु थलो भन्ने आज त्यही प्रचण्ड त्यही संसदीय व्यवस्थाभित्र प्रधानमन्त्री भएनन् त्यही बाबुराम भट्टराई त्यही संसदीय व्यवस्थाभित्र के अरे प्रधानमन्त्री भएन यी बेसीका कुरा गरेर हुन्छ तपाईँको हाम्रो आँखा अगाडि छर्लङ्गमा छैन भने सबै कुराहरू तर प्रचण्डले दरबार हत्याकाण्डको फाइल खोल्छु समेत भनिसके है ए उनले के भनेनन् भनेको कि मैले तपाईँ मैले तपाईँलाई नबुझेको मैले तपाईँ तपाईँहरूको कुरा नबुझेको उनले आजसम्म के के भने बिहान एउटा कुरा भन्छन् जहाँ अर्को कुरा भन्छन् दिउँसो खाजा खाएपछि अर्को कुरा भन्छन् बेलुका डिनर पछि अर्को कुरा भन्छन् त्यस्तोहरूको कुरा सुनेर हुन्छ मुलुक त्यसरी चल्छ तर राजा ज्ञानेन्द्रले झन्डै बाइस तेइस वर्षपछि वीरगन्जमा पुगेर दरबार हत्याकाण्डको बारेमा मेरा दाईको वंशविनाश भएको विषयमा माथि हाम्रो परिवारमाथि भ्रम छर्ने काम हो भनेर बोल्नुभयो नि उहाँले किन बोल्नुभयो उहाँले बोल। बोलेको चौबिस घन्टा बित्दा नबिँदै प्रचण्डले राजा ज्ञानेन्द्रले रा। यो रा। कुरा बोलेर गल्ती गरे म फाइल खोल्छु भने के ज्ञान खोल्दै हुन्थ्यो हामीले त हामीले राजा ज्ञानेन्द्र यदि उनीहरूले भने जस्तै हो भने हामीले राजा ज्ञानेन्द्रलाई किन राजा मान्नु परेर राजा बोक्दैमा नराम्रो कुरा गरेकोलाई पनि फेरि राजा मान्नपर्छ भन्ने कुरा यदि हो भने हामी र प्रचण्डहरूमा फरक के त होइन त्यसुद्धा हामीले नराम्रो कुरालाई हामीले मान्न तयार छैनौँ होइन तर श्रीपाँस महाराज धिराज ज्ञानेन्द्र बिरुविक्रम साधेव सरकारबाट त्यो हुनै सक्दैन किन भने हिजो त्यो समयमा जनताको कुरा नसुनेर बाबुआमाको कुरा सुनेर वनवास गएर राजा राम होइन यदि बाबुआमाको कुरा नसुनेको भए जनताको कुरा सुनेको भए राजा मात्रै हुन्थे अयोध्याको राजा राम भगवान भाइ युवराज गौतम बुद्ध होइन सिद्धार्थ गौतम जन सिद्धार्थ गौतम जसले जनताको पीडा नदेखेको भए उनी राजा मात्रै हुन्थे सुदोधनका छोरा मात्रै हुन्थे उनी अहिले भगवान् गौतम बुद्ध छन् होइन तपाईँको जन बाबुआमाको कुरा नसुनेर आइ आफन्तको कुरा नसुनेर जनताको कुरा सुनेर नागार्जुन वनमा गएर बसेको राजा ज्ञानेन्द्रले कसैलाई पनि नमारिकेन जनता मार्नुहुन्न जनता मारेपछि मैले कोमाथि शासन गर्ने भन्ने राजा ज्ञानेन्द्रले आफ्नै दाई भाउजू अनि भतिज मार्छ भनेर कसरी भन्नु यो छद्मा बेसीहरूको कुरा किन अझै पनि बोकेर हिँडिराख्नु भएको छ अस्ति सरकारले त छलङ किन बाइस तेइस वर्षपछि सार्वजनिक रूपमा उहाँलाई बोल्न किन बाध्य समय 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 सन्दर्भमा तपाईँको सामान्य इनोर जस्तै दलालहरू बोला जस्तै बोल्यो भने राजाको भ्यालु हुन्छ र राजा त मुलुकप्रति जनताप्रति उत्तरदायी भएर बोल्नुपर्छ नि त यिनीहरूले जस्तो बिहान एउटा कुरा बोलेर बेलुका अर्को कुरा बोल्ने होइन तपाईँको हिजो मन्दिर भत्काएर अनि त्यसपछि आएर तपाईँको देवी भागवत पाठमा गएर जबरजस्ती पण्डित उठाएर मार्नेहरूले फेरि तपाईँको महाकाल पूजा गर्ने अनि पशुपतिनाथमा ना जल चढाउनेहरूले जस्तै गरेर चल्छ र चल्दैन नि त त्यही त हो फरक दलाल उहाँले पनि अलिकति जनताको आकर्षण देखेपछि जनताले राजा आऊ देश बचाऊ भन्न थालेपछि ए मेरो पक्षमा पनि जनता रहेछ है भनेर जानेपछि यो कुरा बोल्नु भएको हो यो मौका हेरेर बस्नु भएको थियो हिजो बोल्दा भए त उहाँले विश्वास गर्ने अवस्था थियो त त्यो त त्यो त होइन त्यो त अहिलेदेखिको कुरा होइन नि त हिजो परापूर्व कालदेखि श्रीपाद बडाडा धेरै पृथ्वीनारायण शाह सरकारले नै भनिभएको छ होइन प्रजा मोटा भया दरबार बोलिया बोलियो हुने छ भनेर भन्ने त्यो त्यो सार्वभौमिक मान्यतालाई मारा दिलाज सरकारले पनि त्यसरी नै त्यसलाई अनुसरण गरिब हो अनि उहाँको आवाज आएको चौबिस घन्टा बित्दा नबित्दै प्रचण्डले फेरि झन् ठुलो कुरा गरे फाइल खोल्छु गल्ती गर्यो तिमीले यो विषयमा बोलेर भन्छ यस्तो छ यो प्रचण्डहरू बोल्ने भने चाहिँ त्यो तित्रो बाँच्यो आफ्नै खती भने जस्तो क्या उहाँहरू जति बोल्दै जानुभएको छ नि त्यति स्खलित हुनुभएको छ क्या जति बोल्नुहुन्छ त्यति स्खलित केपिओलीले गरेको प्रहार हेर्नुहोस् त कुसको राजा भने अनि ठिकै छैन त त राजै छैन देशमा हामीले मान्नेको यो तपाईँलाई अहिले चाहियो भने मैले अहिले प्रमाण दिन्छु नि तत्कालीन समयमा श्रीपाज महाराज ज्ञानेन्द्र वीर विक्रम सरकार दामचडाको होइन सिंहासनमा राज भइ बसेको बेलामा कुन मन्त्रालयमा हुन्थ्यो भनेर सोध्नु न उनलाई त्यति बेला के थियो नि यिनीहरूलाई पद र पैसा भएपछि राजा नभए नराजा होइन जस्तो पद र पैसा भएन अहिले उनको त गोयल हो राजा होइन त्यो तपाईँको मुलुक पुरा के अरे कोभिडमा आक्रान्त छ होइन उनले गोयललाई होइन मध्यरातमा गोयललाई हेलिकप्टर लिएर आएर बालोटारमा भेट गरेपछि त उनको राजा त अहिले गए हो कहाँ राजा राजा ज्ञानेन्द्र राजा हुन्छ त छतम बेसीहरूको कुरा गरेर हुन्छ तर ठिक छतम चा, बेसीका कुरा नगरौँ अहिले मैले भन्नु भन्न खोजेको कुरा राजा त सबको साझा हो होइन मान्नुहुन्छ नि राजा काङ्ग्रेसको मान्न पर्छ शासत कुरा हो राजा काङ्ग्रेसको हुँदैन राजा एमालेको हुँदैन राजा माओवादीको हुँदैन राजा मसालको हुँदैन राजा राप्रपाको हुँदैन राजा दुर्गा प्रसादको हुँदैन राजा केशरबहादुरको हुँदैन राजा नेपाल र नेपाली, नेपाली जनताको हो नेपाल र नेपालीको नेपाल र नेपाल होइन र वैदिक सनातन पद्धति अनुसार एक अरब पच्चिस करोड जनसङ्ख्याको राजा हो हिन्दू नरेश हो तर राम मन्दिर उद्घाटनमा त त्यो वैदिक सनातनको शङ्कराचार्यहरूले नै वैदिक सनातन पद्धतिमा अपभ्रंश भयो वैदिक सनातन पद्धतिअनुसार भएन भनेर चारवटा शङ्कराचार्य जसलाई होइन हामीले जिउदो भगवान्को रूपमा मान्छौँ होइन जसले शास्त्र अनुसार हामीलाई हिँड्न डुल्न सिकाइरहेछ एक अरब पच्चिस करोडलाई होइन जसरी तपाईँको मुस्लिमहरूका लागि मुल्लाले भने जस्तै अनि इसाईहरूका लागि भेटिकन सिटीको पोपले भने जस्तै होइन शङ्कराचार्य नै विधिसम्मत भएन भनेको ठाउँमा राजा ज्ञानेन्द्र बोलाए पनि जान्न उन्न थियो बोलाएको थियो कि बोलाएको थिएन त्यो मलाई त्यो मलाई मेरो लागि चर्चाको विषय भएन यदि बोलाएको भए पनि जान उन्न थियो हो होइन त्यसले गर्दाखेरि मैले यहाँलाई के निवेदन गर्न खोजेको भन्दा जुन दिन यो मुलुकमा बाह्र दिल्ली दरबारमा गएर बाह्र बुधे सम्झौता गरेर दलालहरूले गणतन्त्र धर्मश संहिता घोषणा गरे त्यो दिन भेटिकन सिटीको पोपले यिनीहरूलाई धन्यवाद दिएछ भनेपछि स्पष्ट छ क्या होइन मुलुक कुन दिशामा गयो कुन दिशामा लाँदैछ भनेर होइन अब यसलाई बचाउन सक्ने भनेको एउटा मात्र मात्रै यो त्यो सञ्जीवनी बुटी श्रीपाँच महाराज धिराज ज्ञानेन्द्र वीर विक्रम सादेव सरकार जसले जनताको मायाले जनताप्रति र मुलुकप्रति उत्तरदायी भएर हिजो पिता पुर्खाहरूले भनेको भन्दा फरक जनताले भनेको जनताको नासो जनतालाई बुझाएँ भनेर जङ्गल गएर राज गरी छ उहाँलाई अब फेरि भगवान् बनाएर नार निर्माण लिएर आउने जिम्मा हामी नेपाली जनताहरूको हामी वीर गोर्खालीहरूको उहाँले सङ्केत पनि गर्नुभयो नि मैले सिर्पेच रक्षाका लागि जनताको जिम्मा दिएको थिएँ oh. आज जताततै अस्तव्यस्त भयो बर्बाद भयो oh. जनताले भने जस्तो पाएनन् मैले पाउँछन् कि भनेर सोचेको थिएँ oh. अब मैले त्यो सिर्पेचको रक्षा आफै गर्नुपर्ने देखियो भनेर भन्ने सङ्केत गर्नुभयो नि उहाँ के फर्किन चाहनु भयो फर्किनु चाहनु छ र लगेर राख्ने जिम्मा हिजो जसरी काडुपाडे विराज बखती बलभद्र कुँवर भक्ति थापा अमरसिंह थापा था, अभिमान सिंह बस्नेतहरूले जुन गरे अब हामीले त्यो गर्ने बेला आएको छ हिजो वैदिक मूल्यलाई आत्मसात गर्दै होइन जुन ढङ्गले राजालाई शिरमाथि राखेर रा, काँधमाथि राखेर रा, गोर्खाबाट रा, काठमाडौँसम्म लिएर आए अब हामीले पनि नागार्जुनदेखि निर्मल निवासदेखि लगेर नारायण डिमा राख्ने जिम्मा हाम्रो हो हामीले भने सम्पूर्ण नेपालीले यहाँ दुर्गा दुर्गाप्रसाईले ल्याउने राजा राजेन्द्र लिङ्गेले ल्याउने राजा कमल थापाले ल्याउने राजा केशवहादुर विष्टले ल्याउने राजा फरक फरक हो कि भनेर भाष्य निर्माण भएको छ क्या त्यो खोइ त खोइ त त्यो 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 चाहिँ त्यो त्यो चाहिँ दलाल किताबबाट जहिले पनि हुने गरेको छ अहिलेदेखि होइन नि त तपाईँको अहिले मात्रै होइन तपाईँको पृथ्वीनारायण शाहको टाइममा श्रीपाद ब्रह्मे पृथ्वीनारायण शाह सरकारको टाइममा पनि दुईजना महारानीहरूसँगै गर्भाष्टी हुनुभयो हो एउटा दुई महिना अगाडि एउटा दुई महिना पछाडि तर श्रीपाच बडामा रा पृथ्वीनारायण शाह सरकारभन्दा अगाडि उहाँको सौतेनी आमा गर्भाशी हुनुभयो दुई महिना पछाडि पृथ्वीनारायण शाहको म मुवा गर्भाशी हुनुभयो जन्मिँदा सातै महिनामा जन्मिँदा अघिल्लो गर्वभन्दा पछिल्लो गर्व छिटो जन्मिँदा पनि गर्भलाई गन्ने कि जन्मेको हिसाबले गन्ने भनेर त्यति बेलै खेल्थे दलालहरू होइन अहिले पनि त्यही खेल्ने एउटा भाषा निर्माण गर्न दलालहरू त्यो खालको भाषा निर्माण गर्न खोजिरहेछन् तर हामी नेपाली जनताहरू सचेत हुन किन जरुरी छ भने तत्कालीन समयमा जति बेला दिल्ली दरबारमा गएर बाह्र बुधे सम्झौता गरे त्यति बेला यता के अरे सम्झौता गरेपछि पनि राजा ज्ञानेन्द्रलाई श्रीपाँच महाराज धीराज ज्ञानेन्द्र बिरविक्रम साधेव सरकारलाई भुटानी हिसाबले बस्ने हो भने तिमीले तिम्रो राजगति त्याग्न पर्दैन भन्दा मैले मेरो यदि राष्ट्रियता मेरो स्वाभिमान बेच्न पर्छ भने मलाई सिंहासन होइन मलाई चपरी चपरीमुनिकै बास छ हस्तिनापुरको राजभन्दा भनेर रा। चपरी चपरीमुनि बास खोजी बक्सेर सरकार नागर्जुन सारी भएको होइन यी अहिले जति ठुलो कुरा गरिरहेको छ नि यिनले हामीले परिवर्तन गऱ्यौँ होइन हामी हाम्रो उपलब्धि भयो होइन यहाँ बाबुआमाले छोरछोरी छोर छोरीले बाबुआमा लोग्नीले श्री शिर्म, श्री शिर्म, श्रीमती श्रीमतीले लोग्नी बेच्ने जुन अवस्था सिर्जना गरेर जुन गर्व गरिरहेछन् नि यो अवस्था आउँदैन थियो यदि राजा ज्ञानेन्द्र त्यति बेला आफ्नो स्वाभिमान बेचेको भए जनताप्रति उत्तरदायी र मुलुकप्रति उत्तरदायी नभएर हिजोको पिता पुर्खाको इतिहासप्रति गर्व नगरेको भए आज यिनी यसरी यहाँ यी नवसाडे भएर हिँड्न पाउँदैन थिए तपाईँले भुटानी मोडेलको चर्चा गर्नुभयो नि ल ठिक छ राजा ज्ञानेन्द्रले त्यो स्वाभिमान गुमाउनु चाहनु भएन आज नेपालीको अवस्था हेर्नुहोस् त विदेश गएर नेपाली युवा सकिन थालिसकेँ नेपालमा आन्दोलन गर्ने मान्छे पनि छैन तपाईँले मैले कुरा गरिरहँदा नेपालमा कस्ता मान्छे रह्यो भने जो पेट भर्न पाएका छन् ती मान्छे छन् तिनलाई आन्दोलन पनि चाहिएको छैन राजा पनि चाहिएको छैन गणतन्त्र पनि चाहिएको छैन लाउन खान पाएकै छन् बस्न पाएकै छन् आलिसान महलमा एक थरी बच्चा बच्ची छन् ती आन्दोलनमा आउन सक्दैनन् अर्को थरी वृद्ध वृद्ध छन् ती आउन सक्दैनन् बिचको आन्दोलन गर्ने जो युवा हो इनर्जेटिक मान्छे त्यो आज खाडी राष्ट्रमा अथवा युरोप अमेरिकातिर छ आन्दोलन गर्ने मान्छे पनि छैनन् अनि तपाईँ भुटानले उदाहरण दिइरहनु भएको छ नि राजाले स्वाभिमान जोगाइदिनु भयो यसमा दुई मत छैन तर भुटानी मोडेल भुटानी मोडेल भुटान भारतको क्लोनी जस्तो हो भनेर भन्दा भन्दै आज भुटानको आर्थिक वृद्धि दर हेर्नुहोस् आज भुटानमा पर क्यापिटल इन्कम हेर्नुहोस् आज भुटानको विकास हेर्नुहोस् म यहाँलाई नेपालभन्दा ने ने भुटान धेरै अगाडि गइसकु म यहाँलाई निवेदन गरौँ कुरा के हो भने त्यो स्वाभिमान भन्ने हुन्छ नि त्यो आत्मसम्मान भन्ने हुन्छ नि त्यो केही कुरासँग पनि विनिमय गर्न मिल्ने चिज होइन के चाहे तपाईँको विकास निर्माणको कुरा हुन् चाहे सम्पत्तिको कुरा हुन् यी सबै कुराहरूमा त्यो स्वाभिमान भन्ने बेच्ने कुरा होइन किनभने हिजो हाम्रो पिता पुर्खा त छ महिनाको सुत्केरी गएर तपाईँको नानापानी किल्लामा गएर लडाइँ लडिदिएर क्याप्टन किन्ल मारेर यो मुलुक जोगाएको देश हो त्यो विरासत बोकेको देश हो नि त त्यो त्यो विरासत बोकेका वीर गोर्खालीका हामी सन्तान हो नि त होइन खोले खान बरु म तयार छु सिस्ने सिस्नो सिस्नो र खोले खान तयार छु तर तिमी विदेश नजाऊ भनेर गीत गाउने त्यो एउटा त्यो स्वाभिमानी आमाका छोराछोरी हो नि त हामी होइन आज हामीलाई रुसमा बेचिया छ होइन अहिले हुँदा तपाईँको अफ्रिकामा बेच्या छ कोही बेच्न बाँकी छैन होइन किनभने ना? नेपाली नागरिकता बोकेका देख्दा ढाका टोपी लगाएका होइन अझै अझै पछिल्लो समय आएर दौरा सोलको सो, सुरवालको कोट टोपीमा सजिएका दलालहरूले गर गर्दाखेरि आज हामीले यति दुःख पाउनु परेको तर त्यस पहिलो दोस्रो विश्वयुद्धमा पनि हाम्रा पिता पुर्खाले जोगाए पशुपतिनाथको माता कालीको गुरु गुरसनाथको आशीर्वादले त्यसरी नै तपाईँले अहिले भन्दै हुनुहुन्छ नि यही अवस्था रह्यो विश्व राजनीतिको जुन अहिले जुन सामरिक हिसाबले जुन खालको लडाईँ भइरहेछ इरान भाई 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 र इजरायलको भरि लडाइँ भयो भने त्यो चौधी कतार मलेसिया जुन भौतिक सुख सुविधाका लागि खोज्न गएका मान्छेहरू छन् ती मान्छेहरू फेरि फर्केर आएर मुलुक बुझ्नेछन् मुलुकका निम्ति फेरि लडाइँ लड्नेछन् र फेरि मुलुकले फेरि काँतुली फेर्नेछ र शान्तिको सास फेर्नेछ र फेरि मुलुक श्रीपात महेन्द्र बिरुविक्रम शाह सरकारले सोचिबक्ष जस्तै होइन मुलुक फेरि समृद्धि र विकासको बाटो समात्नेछ अब यहाँले भनिरहनु भएको छ नि इं, राज संस्था र हिन्दू अधिराज्य भनौँ न यहाँको भाषामा अरूले हिन्दू राष्ट्र भन्छन् तपाईँले हिन्दू अधिराज्य भनिरहनु भएको छ oh. त्यो नहुँदा आज युवाहरू विदेश पलायन हुनु पऱ्यो खाडी राष्ट्र जानु पर्यो युरोप अमेरिका जानु पर्यो गाउँ बस्ती रित्यो आज छोराले बाउ बेचिरहेछ बाउले छोराछोरी बेचिरहेछ श्रीमतीले लोग्ने बेचिरहेछ लोग्नेले श्रीमती अघि यहाँले जुन कुरा भन्नुभयो नि यदि मानव ल राज संस्था फर्क्यो अरे हजुर हिन्दू अधिराज्य फर्क्यो अरे हजुर त्यो बन्द हुन्छ त्यो बन्द हुन्छ आर्थिक अवस्था धामाडोल भएको राजा नहुँदा हो कसरी कसरी हुन्छ त्यो राजा नौ राजा नहुँदा टाउको नभएपछि शरीरले काम नगरेको हो क्या कुरा बुझ्नुभयो त्यो आर्थिक वृद्धि कसरी आर्थिक वृद्धि भने त हाम्रो हामीसँग त छँदैछ त हामीसँग होइन हामीसँग जल छ जमिन छ जङ्गल छ जडीबुटी छ त्यसको सदुपयोग गर्न दिएन नि त होइन अहिले तपाईँको जलस्रोतको सबै ऊ जति भारतलाई बेच्दैछ दलाल सरकारले होइन जलस्रोत सबै के अरे तपाईँको विद्युतका नाममा बेचिरहेछ होइन ना? तपाईँको जमिन तपाईँको बाँझो छ सबै जनतालाई बाहिर पठाएर होइन युवाहरूलाई बाहिर पठाएर उस्तै पऱ्यो भने गाउँमा मलामी पनि छैनन् होइन यस्तोसम्म हामीलाई भाषा निर्माण गरियो यतिसम्म गर गर गर। नकारात्मक भाषा निर्माण गरियो गर गर। यो के नेपालमा केही हुनै सक्दैन भन्ने बनाएर विदेश पठाएर बाउ मऱ्यो भने अथवा आमा मऱ्यो भने होइन उहाँबाट फोन गरेर मैले डेढ दुई लाख रुपियाँ दिउँला मेरो बाउ त्यहाँ फलठाउँ मरिरहेछ ल सद्गत गरिदिनुहोस् भनेर त्यो एकजना बहिनीलाई भन्यो भने त्यो बहिनीले तपाईँको अहिले अन्तर्वार्ता दिएको मैले सुनेको छु भनेपछि हामी कति निर्गि भइसक्यौँ हामीलाई कहाँसम्म पुर्याइसक्यो होइन तपाईँको तिन हजार पैँतिस सय चार हजार पाँच हजार रुपियाँ वृद्ध भत्ताका नाममा एकल महिलाका नाममा दिएर होइन ना? तपाईँको बुढेसकालको सहारा जसले बुवा आमालाई श्रवण कुमारले जस्तै सेवा गर्नुपर्ने छोरो त्यो संस्कार र संस्कृतिमा हुर्केको छोरोलाई मिलेचीहरूको देशमा बेचिदिएर दलालहरूको देशमा बेचिदिएर यसरी मुलुक चल्न सक्छ यसरी हामी तर त्यो हुन सक्दैनौँ त्यसले गर्दा हामी हिन्दू संस्कार अथवा वैदिक सनातन पद्धतिमा हामी फर्किने बित्तिकै हामी अनुशासित हुन्छौँ हामीले हामीलाई मात्रै हेर्नु हामी परिवारप्रति उत्तरदायी हुन्छौँ हामी समाजप्रति उत्तरदायी हुन्छौँ हामी देशप्रति उत्तरदायी हुन्छौँ अनि त्यसपछि फेरि मुलुक पुनर्निर्माण हुन्छ तर नि हिजो राजा महेन्द्रको कुरा गर्नुभयो नि यहाँले दस वर्ष शासन चलाउनु भयो राजा महेन्द्रले त्यो बेलामा पनि राजाले कु गरे प्रजातन्त्र खाइदिए भनेर एक थरीले आन्दोलन गरेकै हुन् यहाँलाई थाहा छ थाहा छ राजा महेन्द्रले दस वर्ष शासन गर्नुभयो दुई हजार अठाइस सालमा राजा वीरेन्द्र राजा हुनुभयो उहाँले लगभग तिस वर्ष शासन गर्नुभयो त्यो बेलामा पनि आन्दोलन भएकै हो उहाँकै पालामा दुई हजार छ्यालिस सालमा संवैधानिक राज संस्था र बहुदलीय प्रजातन्त्र भयो त्यसले पनि भएन दुई हजार अन्ठाउन्नमा राजा वीरेन्द्रको वंशविनाश गर्यो राजा ज्ञानेन्द्र राजा हुनुभयो फेरि आन्दोलन चलिराख्यो बैसठी त्रिसठीमा त गणतन्त्र ल्यायो आज पनि जनता आन्दोलन गर्दैछ नेपालमा गणतन्त्र स्थापना गर्यो राजा फाल्यौँ तर यहाँका युवालाई राजा भएकै देशमा चाहिँ रोजगारीका लागि पठाइरहेछौँ कहिले शान्ति हुन्छ त देश यो राजा हुँदा पनि आन्दोलन निरङ्कुश राजा हुँदा पनि आन्दोलन प्रजातन्त्र हुँदा पनि आन्दोलन गणतन्त्र हुँदा पनि आन्दोलन अनि कहाँ गएर अब के हेर्न बाँकी छ र राजा महेन्द्रको निरङ्कुश शासन पनि हामीले हेऱ्यौँ राजा वीरेन्द्रको बौद्धले प्रजातन्त्र पनि हेऱ्यौँ राजा ज्ञानेन्द्रको निरङ्कुश शासन पनि हेऱ्यौँ दलका गणतन्त्र पनि हेऱ्यौँ कहाँ गएर नेपाली शान्ति यो निवेदन गर्नु खोजेको कुरा के भने दुई सय चालिस वर्षको इतिहासमा जम्मा दस वर्ष अघि तपाईँले भने जस्तै दुई हजार सत्र सालदेखि सत्ताइस सालसम्म मात्रै सक्रिय राजसंस्था थियो हजुर त्यो बेला भएका विकास निर्माणका कामहरू होइन त्यो बेला भएका आधु नेपाललाई आधुनिकरण गर्ने कामहरू आजसम्म कहिले भयो थियो मलाई भन्नुहोस् न तर पछिल्लो आन्दोलन थिएन कहिले आन्दोलन भयो तपाईँको दुई हजार सत्र सालदेखि सत्ताइस सालसम्म आन्दोलन थिएन काङ्ग्रेस निर्वाचनमा बसेका होइन कस्तो कुरा काङ्ग्रेस काङ्ग्रेस निर्वाचनमा बसेको होइन भारतीय पक्षधर मान्छेहरू निर्वाचन बसेका हुन् त्यसपछि त दुई हजार तेत्तिस सालमा त भारतीय पक्षधरका मान्छेहरू जब नेपाल पक्षमा भएपछि दुई हजार तेत्तिस सालमा आएर सुन्दर जलमा बस्नु बस्न तयार भयो नि होइन त्यसो हुँदा दलालहरूले जहिले पनि आन्दोलन गरिरहेको थिए होइन अब मैले यसलाई के निवेदन गर्न खोजेको भन्दा दुई हजार सत्र सालमा कम्युनिस्टबाट रायमाझी काङ्ग्रेसबाट तुलसी गिरी विश्वबन्धु थापा मातृकी प्रसाद कोइराला लगायतका मान्छेहरूलाई जसरी श्रीपाज महेन्द्र सरकारले छोरी श्रीपाज महाराज धिराज महेन्द्र सरकारले लिएर आइबोग्यो समेटेर जसरी दस वर्ष चलाइबस्यो त्यसरी नै श्रीपाज ज्ञानेन्द्र वीरविक्रम साधेव सरकारले काङ्ग्रेस एमालेबाटै काङ्ग्रेस कम्युनिस्टबाटै लिएर आइबस् र त्यो अनुसारको अगाडि बढी बस्नुपर्छ अब हिजो गल्ती त गर्नुभयो नि त उहाँले किर्तिनिधि विष्ट तुलसी गिरी जो म्याथ गुज्रिसकेका उहाँका पिताले प्रयोग गरे त्यो कुरामा कमी कमी कमजोरी भयो सरकारले त्यो त स्वीकारिक बसेकै छ त त्यति बेला काङ्ग्रेस र त्यति बेला काङ्ग्रेस र एमालेबाट तपाईँले भने जस्तो मान्छे ल्याएर देश चलाइदियो भए होइन त्यहाँ काङ्ग्रेस एमाले पनि लौडा प्रकरणदेखि लिएर धमिजा सबै भइसक्यो मैले यसलाई के निवेदन गर्न खोजेँ भने सरकार फ्रस्ट्रेट भएको छन् लौडा प्रकरण धमिजा प्रकरण केही कुरा बाँकी थिएन नि त होइन जनकपुर चोर कारखाना सक्यो त्यो सकियो त्यो सक्यो त्यो सक्यो सबै सक्यो नि त भिरखुटी कागज सकियो चिनी मिल सक्यो होइन जुट सक्यो विराटनगर सबै सकियो थियो नि त त्यसो त होइन यो ढङ्गबाट जाँदा हुन्छ कि भनेर एक्सपेरिमेन्ट गरिबक्छु एक्सपेरिमेन्ट फेल भयो होइन किन फेल भयो त भन्दाखेरि श्रीपाज महाराज धिराज ज्ञानेन्द्र बिरुविक्रम साधु सरकार राजा बन्छु भनेर राजा बनिबसकै होइन हिजो केटाकेटीमा राजा भइबक्सु होइन आ, अनि त्यसपछि पछिल्लो समय आएर हजुरको परिबन्धमा बाध्यतामा राजा भइबस्छु अब चाहिँ प्लानिङ आइबस्सिन्छ प्लानिङ प्लानिङ छ अहिले योजना छ मारातिर माथिर कति वर्षका हुनुहुन्छ प्रधानमन्त्री हो मलेसिया बनाएको उहाँले होइन वाइडेन कति वर्षको छन् अमेरिकाको यिनका गडफादर चलाएको छ होइन अमेरिका भने तर श्रीपाँच महाराज धिराज ज्ञानेन्द्र बिरु विक्रम साध सरकारलाई बुढो भन्नेको अस्ति भैरुवादेखि आफैले गाडी ड्राइभ गरेर त्यस्तो अप्ठ्यारो बाटो गणतन्त्रवाला बाटो देख्नु भएको छ कि देख्नु भएको छैन त्यो बाटोमा गणतन्त्रवाला बाटोमा सरकारले आफैले चलाइ बक्सेर सिमरा एकै दिनको दिन आइबक्स्यो होइन अब तपाईँको कान्ति राजपथ सिमराबाट काठमाडौँ एकै दिनको दिन आइबक्स्यो भनेपछि कुन एङ्गलबाट शारीरिक हिसाबले तपाईँले कमजोर देख्नु तर नेपालका नेपाल नेपाल राजाहरूको इतिहास हेर्ने हो भने सबैभन्दा बढी उमेरले बाँचेको राजा नै हो कृपा छ गुरु कृपा छ माता कालीको कृपा छ जसरी श्रीपात बडाबार पृथ्वीनारायण शाह सरकारलाई थियो त्यसरी नै श्रीपात महारज ज्ञानेन्द्र बिरुविक्रम सादेव सरकारलाई कृपा छ भन्ने कुरा बुझ्न पर्यो यो कुराले तर कृपा छ रापरपाले ल्याएर दुर्गा प्रसादले ल्याएर कमल थापाले ल्याएर आउनुहुन्छ कि आउनुहुन्न तपाईँ भनिदिनुहोस् त कसले ल्याउनु पर्छ मैले तपाईँलाई सुन्नु न म तपाईँ केशवरबहादुर विष्ट कमल थापा राजेन लिङ्गेन दुर्गा परसाई शेरबहादुर बाल देवबा बालकृष्ण नेउपाने तपाईँको केपी ओली के के विद्या भण्डारी लिएर आउँदैन राजा राजा जुन दिन नेपाली जनताहरू हामी कार्यकर्ता हेर्नौँ हामी नेपाली हौ हामी वीर गोर्खालीका सन्तान हौ भनेर जुन दिन बुझेर सडकमा आउँछन् त्यो दिन राजा आफै सीमासनमा गइ सीमासनमा आइबस्सिन्छ जसरी पृथ्वी घुम्दै गर्दा अँध्यारो हुन्छ नि अँध्यारो भएर फेरि बिहानी जुन शुभ बिहानी हुन्छ नि शुभ शुभमुर्त फेरि बिहानी पख फेरि किरण पूर्वबाट उज्यालो हुँदै आउँछ यसमा चिन्ता गर्नुपर्ने कुरै छैन पहिला हामी नेपाली बन्न पर्यो र नेपालीहरू हामी नेपालीहरूले कार्यकर्ता नभनेर जुन दिन हामी नेपालीहरूले हामी वीर गोर्खालीको गाथा हामी जुन दिन सम्झिन्छौँ नि त्यो दिन हामी बाटोमा नआइकन सुकै छैन हामी अब तपाईँको श्रीलङ्का भएपछि आउने कि अहिले आउने भन्ने कुरा मात्रै एक दिन बाटोमा नआइकन हामीलाई सुकै छैन होइन तपाईँले भने जस्तो कुरा ल हो क्या नेपाली जनताले ल्याउनु पर्छ तर खै नेपाली जनतामा त माहौल देखिँदैन दुर्गा प्रसादले राजा ल्याउँ देश जाउँ भनेर आन्दोलन गर्दा मङ्सिरमा भन्दा घटे अब भित्र आफै निवेदन गर्छु दुई हजार तपाईँको तत्कालीन समय मङ्सिर साथ गते होइन मान्छे कम भइसक्यो मैले तपाईँलाई के भन्यो भने त्यति बेला नेतृत्व पङ्क्तिले जुन ढङ्गले बागडोर सम्हाल्नु पर्थ्यो अथवा जुन ढङ्गले रथ हार्न पर्थ्यो होइन जुन ढङ्गले भगवान् श्रीकृष्णले जसरी रथारोहण गरेर त्यो अनुसार हिँड्न पर्थ्यो त्यो नेतृत्वमा केही कमी कमजोरी भयो त्यसपछि जनता कम भयो होइन मैले अघि नै किन सकेँ मैले यहाँलाई अघि नै निवेदन गरिसकेँ नि त होइन न जनताले परिपक्व र इमान्दार नेतृत्व पाए होइन न राजाले इमान्दार र परिपक्व व्यक्तित्व पाए त्यसो त गाह्रो छ भेटिन्छ खोज्दै गएपछि भेटिने हो नि त होइन मेडम क्युरीले होइन सडक बत्तीमा गएर पढ्न नपरेको भए गरिबीको कारणले के अरे पढ्न नपरे भए रेडियम भन्ने चिज त्यति महँगो चिज पत्ता लगाउँथेँ र जति कुरा खाँचो जान्छ अनि खोज्दै जाने एक्सपेरिमेन्ट त समय घर्किन्छ तपाईँले तपाईँले समय घर्किन्छ भनेर नभन्नुहोस् तपाईँ कुनै दिन कुनै दिन तपाईँको उन्साठी सेकेन्डको एक मिनट भएको समय त हो अनवरत त्यसरी नै चल्छ तपाईँलाई तपाईँ आत्तिएर तपाईँले त्यो भन्ने कुरा फरक कुरा हो हुन्छ नि दुःखको घडी अनि प्रतीक्षा घडी अलि लामो लाग्न सक्छ कठिन लाग्न सक्छ तर समय अनवरत आफ्नै हिसाबले बगिरहेको हुन्छ आफ्नै हिसाबले चलिरहेको हुन्छ सनातन हिसाबले चलिरहेको हुन्छ सनातन हिसाबले नै यो काम हुन्छ र सनातन हिसाबले यो मुलुक चल्ने हो तर दुर्गा परसाईलाई आउँछु भनेर वचन दिएर धोका त दिनुभयो नि राजाले उनी त खाएर थिए नि दुर्गा परसाईलाई म त हुन त त्यो सचिवालयको मान्छे त होइन मैले यसरी भन्न मिल्दैन तर होइन राजालाई नेता बनाउनु पाइन्न मेरो सिम्पल कुरा छ नेता बनाउनु खोजेऊ हरेक कार्यक्रममा राजा आएर साध्य हुन्छ त उनले त राजासँग आफ्नो हैसियत बराबर देखे क्या राजा औ देश बचाऊ भन्छन् जनताले कि दुर्गा पर्सा आऊ देश बचाऊ भन्छन् भनिदिन्छ राजालाई आफूसँग तुलना गरिदियो नि होइन यस्तो छ उहाँको भनाइ उहाँले नै हिसाब किताब गर्नु तर मेरो हिसाब किताबमा राजा सबका साझा हुन् होइन राजा दुर्गा होइन राजा, राजा राजा सामरिक हिसाबले तिन करोड नेपाली जनताका जिम्मेवार संस्था हो र वैदिक हिसाबले हेर्दाखेरि एक अरब पच्चिस करोड जनताको हिन्दू नरेश हुन् त्यसो हुँदाखेरि जहाँ त्यहाँ गइराख्ने भन्ने हुँदैन

स्वास्थ्य होइन सस्तो हुने होइन प्रजा बात्सल्य हुने हो सबै कहाँ जाने हो राजा होइन हिजो कुनै बेला थियो होइन खतरा थियो हो, किन भन्दा बाइसै चौबिसै राज्यहरू एक गर्नु पर्थ्यो यता पनि शत्रु थिए होइन ससुराली मकवान पुऱ्याए राजा स ससुराली शत्रु थिए त्यसो हुँदाखेरि एउटा त्यो फुकेर पाइला चाल्नुपर्ने अवस्था थियो त जनताले जहाँ पनि स्वागत गरिरहेको बेलामा जान त हुन्छ तर राजनीतिक हिसाबले कसैले प्रयोग गर्न खोजे कि खोजेन भन्ने कुरामा चाहिँ ध्यान दिनु जरुरी छ अब एउटा भाष्य बाहिर सुनिन्छ कतिको सत्य हो तपाईँ अलिकति राजासँग नजिक भाग म नजिक त सबै नेपाली जनता तिन कोड जनता नै नजिक मानेको सरकारले त्यो अवस्था भएन राजा र जनताको बिचमा एउटा पर्खाल बन्यो राजाको सचिवालय राजाका वरिपरिका घेराका मान्छेले राजालाई यस्तो सङ्कुचित अवस्थामा राखे कि राजा चाहेर पनि जनताको बिचमा जान सक्नु भएको छैन जनताले भेट चाहेर पनि राजालाई भेट्न पाएको छैन जुन दिन राजा र जनताको बिचमा त्यो दरबारी या घेरोले बनाइदिएको पर्खाल छ त्यो पर्खाल नभत्केसम्म यो देशमा राज संस्था फर्किन गाह्रो छ र राजा र जनता भेट्नु गाह्रो छ यहाँ तपाईँले अघि भने जस्तो नङ्ग्र मासु छुट्ट्याइदिए राजा र जनता भनेको नङ्ग्र मासु हो बिचमा यस्तो घेरा घेरो छ दरारको फोरी घेरो त्यो घेरोले राजा र जनतालाई भेट हुन दिएन अनि अवस्था यो भयो भन्छ तपाईँलाई जो जोले भन्नुहुन्छ नि यदि उहाँहरूलाई त्यस्तो लागिरहेछ भने आउनै पर्यो होइन सुन्नुहोस् मैले यहाँलाई के निवेदन गर्न खोजेको भने दलालहरूको पर्खाल पनि तोड्नु पर्यो आउनु सँगसँगै होइन यदि दरबारभित्र त्यस्तो खालको छ भने पनि आउनु सँगसँगै तोडौँ न तपाईँको थपक्क पेटीमा बस्ने होइन अनि त्यसपछि आएर पटामा बस्ने होइन बैठक कोठामा बस्ने होइन अनि चौतारोमा कुरा गर्ने चिया चौ चिया चिया, चिया, चिया गर गर के अरे चिया पसलमा गएर कुरा गरौँ होइन सम्बन्धित ठाउँमा आएर कुरा गरौँ नि त आउनुहोस् न सँगसँगै हातमालो गरेर आन्दोलन गरौँ होइन दलालहरूको प्रकारले पनि फोडौँ अनि माराधिराज सरकारलाई जसले भेट्न दिन्न त्यो प्रकारले पनि फोडौँ तपाईँलाई सिम्पल क्वेसन गरौँ न म एउटा खेत खन्दै गरेको किसानलाई ल राजा उसको पनि त राजा हो नि जसरी नेपालमा दुई थरी कानुन छ नि ऊ अरुण चौधरीलाई एउटा कानुन रहेछ विनोद चौधरीलाई एउटा कानुन माधव नेपाललाई अर्को कानुन प्रचण्डलाई अर्को कानुनलाई अर्को कानुन अनि मलाई अर्को एउटा तपाईँलाई अर्को सामान्य नेपाली अर्को दुई थरी कानुन छ नि नेपालमा ठुलालाई चाहिन्छ सानालाई अहिन्छ नि यो मान्नुहुन्छ नि हो त्यसै गरी राजा त सबको साझा भनेपछि एउटा खेत खन्ने किसानको पनि राजा हो एउटा माछा मार्ने माझीको पनि राजा हो एउटा घाँस काट्ने किसान किसानको पनि राजा हो एउटा व्यवसायीको पनि राजा हो तर यहाँ छैन क्या त्यसको राजाको घेराको वरिपरि को राजाको नजिक बन्ने भन्ने प्रतिस्पर्धा चलिएको छ एउटा सामान्य मकै रोप्ने धान रोप्ने किसानले राजालाई भेट्न पाएको समाचार बनाएको छ हामी लाखौँ होइन होइन लाखौँ आउनु पऱ्यो नि त आउनु पऱ्यो नि त होइन किनभने अब अहिले किसानले था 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 <mae> <ण> किसान गरेर <कर> मल नपाइरहेको बेलामा किसानले किसान गरेर छोरो यहाँसँगै राख्न नपाइरहेको बेला किन किसान गर्नु पर्यो आउनुहोस् पहिला किसान गर्ने हो भने त्यो किसान गरिराख्नको लागि पहिला <थाथाथा> स्थायी समस्या समाधान गरौँ त्यो स्थायी समस्या समाधान भनेको के हो भन्दा आउनुहोस् लाखौँ जनता आउनुहोस् दसौँ लाख जनता निर्मल निवास आउनुहोस् निर्मल निवास हामीलाई त्यो दिन छेक्न सक्छ कसैले दस लाख हामी नेपाली जनता आयौँ भने गत साल जसरी तराईका किसानहरू माइती घरमा आएर आँसु झार्दै रह्यो नि हो भुक्तानी नपाएको त्यो किसानले गएर राजा ज्ञानेरलाई भेट्न सक्छ कणालीको एउटा ढाकर बोक्ने भने जस्तै मैले तपाईँलाई के तपाईँले भने जस्तै होइन तपाईँले भने जस्तै राजाको वरिपरि त्यस्तो पर्खाल छ भने दसौँ लाख आउँ न म सँगै जान्छु भने एउटा दलाल किताहरूको पर्खाल फोडि यदि तपाईँले भने जस्तै हो भने त्यो पर्खाल पनि फोडौ त्यसमा कहाँनिर छ त्यो तागत भनेको जनता जनार्दन जनतालाई यति विश्वास गरिबिन्छ सरकारले त्यो तपाईँको दुई सय चालिस वर्षसम्मको विरासत र त्यो विरासत सँगसँगैको राजमुकुट र राज सिर्पेज होइन राजदण्ड लिएर गएर जनतालाई बुझाउने राजालाई त्यो त्यो पर्खाल भत्काएर भेटौँ न त्यो तु त ठुलो कुरा होइन मार विरास सरकारले त्यो त नाइ भन्दै भनिभएको छैन नि तर खै त हामी जनता भनेको तपाईँ हामी जनता बनेको खै हामी त कस्तोसम्म छौँ भने नि हामी पनि आफू पनि हाम्रो पनि त कमजोरी हेर्नु पऱ्यो हिजो माओवादीले जनयुद्धका नाममा छोरो मारिदियो होइन अनि बुहारी विद्वाही भई बा बुहारी विद्वी बुहारी एसएलसी पास गरेकी छ होइन अनि त्यो विद्व बुहारीलाई प्राविधिक स्तरको जागिर पाउँछ अस्थायी प्रावि स्तरको जागिर पाउँछ भने हामीले माओवादीलाई भोट हाल्छौँ हाम्रो पनि त कमी कमजोरी छ राजा त्यत्रो स्वाभिमानी राजा राजगद्दी नै त्यागेको भुटानी भुटान भुटानी लेभलको म राजा बन्नपर्छ नि बरु मलाई चाहिएन भनेर त्यो राजगद्दी त्यागेको राजासँग भेट्नलाई हामी पनि त त्यत्तिकै स्वाभिमानी बन्न पऱ्यो नि त होइन हामीले उस्तै पऱ्यो त्यहीमा छोरालाई मारेर आफ्नो काखको छोरो मारिदिएर के अरे नाति टुरो बनाइदिएछ के अरे बुहारीलाई विधवा बनाइदिएछ त्यसलाई भोट हाल्छौँ अनि त्यसो हुँदा राजा र जनता बिचको जुन अनुयासित सम्बन्ध छ नि जुन नङ र मासुको सम्बन्ध छ नि त्यो नङ र मासु बिचको त्यो सम्बन्ध बनाउनु त औँलो चाहियो नि त यो औँलो राजा तयार हुनुहुन्छ होइन राजा तयार होइएको छैन भन्ने होइएको छ भन्ने कुरा त तपाईँको पाँच थर पूर्वको पास्थरदेखि होइन तपाईँको रौतट होइन त्यसपछि तपाईँको जलेश्वर सप्तरीदेखि होइन तपाईँको धनगढदेखि दार्चुलासम्म पुगेको छ सरकारलाई तयार भइरहेको छैन भनेर किन भन्नु पऱ्यो अब जी जस्तो एउटा बाहिर सुनिन्छ के रापरपाले राजा ल्याउने दुर्गा प्रसादले ल्याउने अरू अभियन्ताले ल्याउने राजा त्यसरी आउनुहुन्न त्यो त्यो कमजोर धरातलमा बसेर राजा आउनुहुन्न राजाले राजनीति राम्रै बुझ्नु भएको छ जुन दिन काङ्ग्रेस र एमाले जस्ता अलिकति पुराना पार्टी भनौँ अथवा अलिकति जनाधार भएका पार्टी राजा भनेर अघि सर्दैनन् त्यो बेलासम्म राजा ज्ञानेन्द्र पनि अघि सरुन्न भनेर बाहिर सुनिन्छ के हो मैले तपाईँलाई के निवेदन गर्न खोजेको भने पहिलो कुरा के बुझ्नुहोस् भन्नुहुन्छ भने अहिले काङ्ग्रेसको महासमितिको बैठकमा प्रचण्डले प्रचण्ड पथ पढाउन गए कि गएनन् अथवा उनी गएनन् भने विश्वेश्वर प्रसाद कोइरालाको खाटी कुरा निस्क्यो कि निस्केन अनि बल्ल नै काङ्ग्रेस काङ्ग्रेस हुन्छ त्यो काङ्ग्रेस अहिले प्रचण्ड पद पढेर पत्, प्रचण्ड पदमा हिँडेको काङ्ग्रेस काङ्ग्रेस हो र अनि ना, नेकपाको नाम नेकपाको ना? नाममा होइन नेकपाको नाममा ओलीजी प्रधानमन्त्री बन्नलाई गरिएको साठघाट प्रचण्ड पथमा नेकपा एमाले हो र मदन भण्डारीले जन्माएको बौद्धले जन्मात जन्माद भएर हो जुन दिन काङ्ग्रेसले विश्वेश्वर प्रसाद कोइरालाको कुरा बोल्छ जुन दिन आ, एमाले बौद्ध जनवादको कुरा अथवा मदन भण्डारीको कुरा बोल्छ त्यो दिन काङ्ग्रेस काङ्ग्रेस हुन्छ एमाले एमाले हुन्छ र काङ्ग्रेस र एमाले नेपाली पनि हुन्छन् त्यो दिन दलाल हुन् अनि राजा राजा आफै आउँछ रापर दुर्गा पछाडि ल्याएर आउँछन् कि जुन दिन मान्छे सम्पूर्ण मान्छेबाट हामी नेपाली भइन्छ त्यो दिन मात्रै राजा राजा हुन्छ अलि अब राप्रपाले भोलिदेखि घोषणा गरेको आन्दोलन र ज्ञापन पत्र बुझाएर गर्दैछ त्यो कमल थापाले सिधै अस्वीकार गरिदिन्छ यस्तो सरकारसँग ज्ञापन पत्र कमलदायले अस्वीकार गर्नुमा पनि खासै तात्विक अर्थ छैन किन भन्दा उहाँको हिजोको गतिविधि जनताले देखेकै छन् होइन अब राप्रपाले हिजो जुन कमी कमजोरी गर्यो प्रचण्डलाई प्रधानमन्त्री मानेर आफू उप प्रधानमन्त्री गएर संहिताको विरोध गरेर तपाईँको सभामुख बन्नेदेखि लिएर प्रदेश मान्ने बन्ने कुराहरू जुन कमी कमजोरीहरू गराएको छ त्यो कुरालाई सुधार लिएर गयो लिएर गयो भने केही हुनसक्छ भुल भुलचुक त माफ हुन्छ नि त तर एक ठाउँमा किन आउन सक्दैन नि सबै चाहिँ सबै तपाईँ जुन दिनसम्म दलको दलाल बन्नुहुन्छ त्यो दिनसम्म तपाईँ एक ठाउँ आउनु सक्नुहुन्न जुन दिन दलको झन्डा छोडेर राष्ट्रिय झण्डा समातेर म नेपाली हुँ म वीर गोर्खालीको सन्तान हुँ भन्नुहुन्छ त्यो दिन हामी एक ठाउँ हुन्छौँ सम्भावना छ त्यो किन नहुन् कहिले हिजो हिजो हिजोको इतिहासबाट वर्तमान र वर्तमानबाट भविष्य निर्धारण हुन्छ कहिले फर्किन्छ त नेपालमा कहिले फर्किन्छ भनेर मैले त्यो ज्योतिशील जस्तै म भन्दिनँ जुन दिन जुन दिन नेपाली जनताले हामी कुनै दलाल किताबमा लाग्नुहुन्न हामी नेपाली हौ हामी वीर गोर्ख्यका सन्तान हौँ भनेर सम्झिन्छन् बुझ्छन् जान्दछन् र त्यही अनुसारको मारा दिरा सक्र पहल कदमी हुन्छ त्यो दिन त उहाँले पहल कदमी नै गर्नु भएन भन्छन् कि पहलकदमी त्यहाँभन्दा के गर्ने हो र सतहत्तर वर्षको उमेरमा पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म हरेकको ठाउँमा पुगेर दर्श कार्यक्रम गरिबसेको अब नागरिक अभिनन्दन लिइबस सरकारले त्योभन्दा के पहल कदमी गर्नु पर्यो आउँछ आउँछ राज संस्था नेपालमा फर्किन्छ सूर्य उदाउँछ कि उदाउनु अस्ताउनु पनि गर्छ नि हो अस्ता थियो उदाउँछ यो महत्त्वपूर्ण समय र सम्वादको लागि यहाँलाई हार्दिक धन्यवाद हस् धन्यवाद यहाँलाई पनि धन्यवाद मेरो कुरा आम जनतासम्म पुर्याइदिने जुन एउटा सदिच्छा जुन मौका दिनुभयो यहाँहरूको सबै टिमलाई धन्यवाद हस् हस्